स्वागत छ सबैजनालाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एसई प्रिपरेसन क्लासेस 10 क्लासको 10 क्लास एसई मा सोध्ने खालको इम्पोर्टेन्ट क्वेशन्सहरु हिट च्याप्टरको पढ्न गइराछौं। ल अस्ति म तिमीहरुलाई क्वेशन्सहरु एक दुईवटा गराएको थिए। आज अझै क्वेशन्सहरु गराउँछु जुन एक्जाममा सोध्या छ र सोध्न पनि सक्छ। त्यो सबैको आन्सरहरु तिमीलाई म भन्दै जान्छु। ल ठीक छ। एक्जाममा चाहिँ कस्तो कस्तो खालको क्वेशन सोध्छ भने यो टिप्दै जाऊ है। सबै चाहिँ म स्क्रिनमा लेख्न भ्याउँदिन तर टिप्दै जाऊ। अब मैले थुप्रै क्वेशन्सहरु गराइसकेका छु र केही छुट्या छ भने त्यो पनि आज हेरौँ हामी। ल फर्स्ट क्वेशन, इन व्हिच टू फ्याक्टर डज द हिट गेन्ड और हिट लस्ट बाय एन अब्जेक्ट डिपेन्ड अपन। यो एससी 2075 मा सोध्या छ। क्वेशन सुन्यो? क्वेशन सर के भन्नुभयो एकचोटी क्वेशन अझै भन्नु। क्वेशन चाहिँ छ इन which दुईटा फ्याक्टर लेखा भन्दै छ। इन which two factors does the heat gained or heat lost, bodily heat gained or heat lost by any body depend upon। कुनै बडीले हिट गेन अथवा हिट लस गर्दाखेरि कुन दुईटा फ्याक्टरमा डिपेन्ड गर्छ भनेर लेख भनेर क्वेशन्सले भन्दैछ। कुनै दुईटा फ्याक्टर लेख। सो अस्तिको फर्मुला हामीलाई थाहा छ, Q इक्वल्स टु mf dt। सो यहीँबाट दुईटा फ्याक्टर आइसक्यो र यो Q चाहिँ के हो त? हिट गेन्ड अथवा हिट लस हो। यो Q के हो? यो हिट गेन्ड पनि हो अथवा हिट लस्ट पनि हो। सो डाइरेक्टली प्रोपोर्शनल छ सर। अति स्पेसिफिक यस, एउटा फ्याक्टर के भयो? एउटा फ्याक्टर मास भयो र अर्को फ्याक्टर स्पेसिफिक हिट क्यापेसिटी भयो हैन। सो एउटा फ्याक्टर राइट एनी टु फ्याक्टर्स भनेको छ। सो फर्स्ट फ्याक्टर भयो मास अफ द बडी। फर्स्ट फ्याक्टर भयो मास अफ द बडी, बडीको मास। यो एक्जाममा सोध्या छ क्वेशन। सेकेन्ड फ्याक्टर के भयो? स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटी एक्जाममा सोध्या छ यो क्वेशन। अर्को डिफाइन हिट अकॉर्डिंग टू मोलिकुलर थ्योरी। मैले अस्ति पढाएको थिएँ यो क्वेशन्सहरु सबै राजलाई थाहा छ। मोलिकुलर थ्योरी अनुसार हिटलाई डिफाइन गर अथवा काइनेटिक एनर्जी अफ मोलिक्युल्स जे पनि भन्न सक्छ है। मोलिकुलर थ्योरी भन्न सक्छ अथवा डिफाइन हिट अकॉर्डिंग टू मोलिकुलर थ्योरी पनि भन्न सक्छ। मोलिकुलर थ्योरी अथवा डिफाइन्ड हिट, यही क्वेशनलाई यसरी पनि दिन सक्छ एक्जाममा। डिफाइन हिट in terms of kinetic energy of molecule। in terms of kinetic energy of molecules। ल डेफिनेसन भन त राज। के हो सर? THERMY हो सर। in terms of defined heat in terms of kinetic energy of molecules र माथि मैले लेखेको छु defined heat according to molecular theory। according to molecular theory। सो के भन्छ यो डेफिनेसनले? के भन्छ? हिट भनेको कुनै पनि बडीमा जति पनि मोलिक्युल्सहरु छ त्यो सबै मोलिक्युल्सहरुको काइनेटिक एनर्जीलाई जब हामी सम गर्छौं, भाइब्रेसन हुन्छ। त्यो काइनेटिक एनर्जीको रिजनको लेन्थ भाइब्रेसन भएपछि हिट इन्क्रिज हुन्छ। एक जग्गाबाट दोस्रो जग्गा जान थाल्छ सर। यस यस यस। सो काइनेटिक त्यो त हिट कुन बडीबाट कुन बडी फ्लो हुन्छ त्यो डिरेक्सन बन्यो, हायर टेम्परेचर टु लोवर टेम्परेचर। तर यसको डिरेक्सन हैन तर यो एक मोलिकुलर थ्योरी अनुसार हिटको डेफिनेसन चाहिँ, हिटको डेफिनेसन यो मोलिकुलर थ्योरीले के भन्छ भने कुनै पनि बडी अथवा कुनै पनि अब्जेक्टमा जति पनि मोलिक्युल्सहरु छ त्यो सबै मोलिक्युल्सहरुको काइनेटिक एनर्जीलाई जब हामी जोड्छौं त्यही नै त्यो बडीको हिट कन्टेन्ट हो। सो द हिट कन्टेन्ट अफ द बडी इज डिफाइन्ड एज द total sum of the kinetic energy of all the constituents molecules।
सो मोलिक्युलमा जति पनि काइनेटिक एनर्जी छ त्यो सबै मोलिक्युल्सहरुको काइनेटिक एनर्जीलाई जब हामी जोड्छौं त्यो चाहिँ बडीको हिटसँग इक्वल हुन्छ। सो लेख हिट इज द, यो एक्जाममा सोधेको क्वेशन्सहरु म गराउँदै छु। हिट इज द सम or total of the kinetic energy, of molecules. मनीष राजले बुझिरहा हो? Of molecules. Yes sir, yes sir. लेख्दै जाऊ बाबु। Present in the body. यो क्वेशन SE 2075 मा सोधेको छ। लेख्दै जाऊ। अर्को क्वेशन लेख SI यूनिट एंड CGS यूनिट ऑफ हीट। हीट को SI यूनिट के हो? हीट को SI यूनिट भन त। जूल। कहाँ क्यालोरी भनेर हुन्छ? क्यालोरी त CGS यूनिट हो बाबु। ए CGS यूनिट। हीट को CGS यूनिट हो क्यालोरी। हीट को CGS यूनिट हो क्यालोरी। 1 क्यालोरी भनेको कति जूल हो? रिलेसन सोध्छ कहिलेकाहीँ। 4200। यस 4200 हो कि 4.2 हो? यो पनि भन्न सक्छु सर साइन्टिफिकमा। हैन हैन त्यो 4200 तिमीले स्पेसिफिक हिट क्यापेसिटी बन्यो। वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 जूल हुन्छ, जूल पर केजी पर डिग्री सेल्सियस। तर क्यालोरी र जूलको रिलेसन हुन्छ 1 क्यालोरी इक्वल्स टु 4.2 जूल्स। यो चाहिँ रिलेसन हो। क्यालोरी चाहिँ बाँकी छ सर। क्यालोरी चाहिँ हिट को CGS यूनिट हो र जूल चाहिँ SI यूनिट हो। यो कहिलेकाहीँ रिलेसन सोध्छ। यो रिलेसन भेरी मच इम्पोर्टेन्ट, सोध्या पनि छ। र डिफाइन्ड 1 क्यालोरी, कहिलेकाहीँ 1 क्यालोरी डिफाइन गर्न भन्छ। सो 1 क्यालोरी भनेको के हो भने 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियसले यदि त्यसको टेम्परेचर चेन्ज गर्नु पर्यो भने कति अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड हुन्छ त्यसलाई चाहिँ हामी 1 क्यालोरी भन्छौं। 1 क्यालोरीको डेफिनेसन एकदमै इम्पोर्टेन्ट सोधिरहेछ एक्जाममा। लेख डिफाइन। स्क्रिनको त्यो गर्नु न सर, माथिको लेख्न बाँकी छ सर। ल डिफाइन 1 क्यालोरी। 1 क्यालोरी को डिफाइन गर्न भन्दैछ त लेख्न सक्छौ। 1 calorie is defined as the amount of, first lekha, amount of heat energy required to increase the temperature of 1 gram of pure water by 1 degree Celsius. So 1 gram pure water लिने, माना एउटा तिमीले बिकर लियौ, यसमा चाहिँ 1 ग्राम पानी लियो रे, यसमा चाहिँ 1 ग्राम प्योर वाटर लियो। प्योर वाटर को मतलब त्यहाँ वाटर को मात्रै मोलिक्युल हुनु पर्यो, अरु डिफरेंट कन्स्टिट्युएन्ट्स। अब यो हैन कि पानीमा मैले नुन घोलेर काम गर्दैछु त्यस्तो हैन, पानी मात्रै हुनु पर्यो, प्योर वाटर हुनु पर्यो, वाटर को मोलिक्युल्स हुनु पर्यो। मानौं यसको टेम्परेचर इनिशियली यसको टेम्परेचर छ 20 डिग्री सेल्सियस। अब तिमीले के गर्यौ, यो बिकरलाई तलबाट हिट गर्यौ, हिट गरेर यसको टेम्परेचर तिमीले बनायो 21 डिग्री सेल्सियस। यसको टेम्परेचर बनायो 21 डिग्री सेल्सियस। 1 डिग्रीले डिफरेन्स आछ हैन? पहिला 20 डिग्री थियो, अहिले 21 डिग्री आयो। सो यो 1 डिग्रीले डिफरेन्स आयो। तिमीले पानीको मास पनि 1 ग्राम लियो हो, 1 ग्राम मास भएको प्योर वाटरलाई 1 डिग्री सेल्सियसले टेम्परेचरमा डिफरेन्स ल्याउने गरी तताउँदाखेरि कति अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी 1 क्यालोरी भन्छौं। डेफिनेसन क्लियर भयो? यस सर। ओके 1 ग्राम प्योर वाटरलाई 1 डिग्री सेल्सियसले त्यसको टेम्परेचरमा चेन्ज ल्याउनको लागि कति अमाउन्ट अफ हिट एनर्जी रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी के भन्छौं त? त्यसलाई नै हामी के भन्छौं त? क्यालोरी। 1 क्यालोरी। त्यसलाई नै हामी 1 क्यालोरी भन्छौं। त्यसलाई नै हामी 1 क्यालोरी भन्छौं। नेक्स्ट क्वेशन सर, फास्ट। ओके
ल अघि चाहिँ मैले हिट डिफाइन गरेको थिएँ। अब कहिलेकाहीँ क्वेसन डिफाइन टेम्परेचर अन द बेसिस अफ मोलिकुलर थ्योरी पनि सोध्छ है, टेम्परेचरको पनि। त यो पनि के हो त, एभरेज काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स प्रेजेन्ट इन अ बडी इज कल्ड टेम्परेचर। र यो डेफिनेसन चाहिँ मोलिकुलर थ्योरीको बेसिसमा छ। लेखाइदिनु पर्यो कि बुझ्यौ? ल लेखि नै हाल। यो नि सोध्छ कहिलेकाहीँ, डिफाइन टेम्परेचर, लेख्दै जाऊ, डिफाइन टेम्परेचर according to molecular theory, मोलिकुलर थ्योरी अनुसार टेम्परेचरलाई डिफाइन गर, मोलिकुलर थ्योरी अनुसार। सो हामी लेख्न सक्छौँ मोलिकुलर थ्योरीले के भन्छ, कुनै पनि बडीमा जति पनि मोलिक्युल्सहरू छ त्यो सबै मोलिक्युल्सहरूको एभरेज काइनेटिक एनर्जीको सम नै टेम्परेचरसँग बराबर हुन्छ। सो थ्योरीले के भन्छ, द एभरेज काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स, जति पनि मोलिक्युल्स छ त्यो सबै मोलिक्युल्सहरूको एभरेज काइनेटिक एनर्जी निकाल्ने। अब एभरेज काइनेटिक एनर्जी कसरी निकाल्ने अहिले म बताउँछु। अफ अल मोलिक्युल्स प्रेजेन्ट इन अ बडी इज कल्ड इट्स टेम्परेचर। त्यसलाई चाहिँ हामी टेम्परेचर भन्छौँ, इज कल्ड इट्स टेम्परेचर। जस्तै मान यो मैले एउटा कुनै बडी बनाए, यसमा थुप्रै मोलिक्युल छ। एउटा मोलिक्युलको काइनेटिक एनर्जी छ Ke1, अर्को मोलिक्युलको काइनेटिक एनर्जी छ Ke2, अर्को नेक्स्टको छ Ke3, त्यही अनुसार अरूको छ Ke4, गर्दा गर्दै यसमा थुप्रै n वटा मोलिक्युल्स छ। n वटा मोलिक्युल्सको काइनेटिक एनर्जी Ken। अब एभरेज काइनेटिक एनर्जी हामी कसरी निकाल्छौँ? एभीजी मिन्स एभरेज काइनेटिक एनर्जी कसरी निकाल्छौँ? यो सबैलाई जोड्छौँ हामी। काइनेटिक एनर्जी 1, काइनेटिक एनर्जी 2 गर्दै 3, 4, 5 गर्दै n टाइम्ससम्म हामी जोड्छौँ। सो काइनेटिक एनर्जी n र टोटल नम्बर अफ मोलिक्युल्सले डिभाइड गर्छौँ। मानौँ टोटल नम्बर अफ मोलिक्युल्स n वटा छ भने यो जुन एक्सप्रेसन आयो एभरेज काइनेटिक एनर्जी, यही एभरेज काइनेटिक एनर्जी अकॉर्डिंग टू मोलिकुलर थ्योरी चाहिँ के भइदिन्छ त, बडीको टेम्परेचर भइदिन्छ। यो बुझ्यो? यस सर। सो एभरेज काइनेटिक एनर्जीको जो भ्यालु हुन्छ त्यही बडीको टेम्परेचर हुन्छ। र टेम्परेचरको एसआई युनिट के हो बाबु? एसआई युनिट अफ टेम्परेचर जो टेम्परेचरको एसआई युनिट भन। टेम्परेचरलाई एसआई युनिटमा हामी केल्भिन के बनाउँछौँ? यस, यो कुराहरू थाहा हुनु पर्यो। अब हिट इक्वेसन अस्ति मैले पढाएको थिएँ, डिफाइन्ड हिट इक्वेसन अथवा व्हाट इज हिट इक्वेसन? यस सर, टेम्परेचरको एसआई युनिट सीजीएस युनिट के हुन्छ सर? सीजीएस युनिट सेल्सियस हो बाबु, सेल्सियस के हो त? सेल्सियस अथवा डिग्री सेल्सियस। अब अर्को व्हाट इज हिट इक्वेसन? हिट इक्वेसन भनेको के हो? अस्ति मैले जुन इक्वेसन लेखा थिएँ याद छ तिमीहरूलाई? हिट इक्वेसनमा लेखा थिएँ Q इज इक्वल्स टू ms dt। सो यो जुन इक्वेसन हो यसलाई नै हामी हिट इक्वेसन भन्छौँ है। द इक्वेसन Q इक्वल्स टू ms dt इज कल्ड हिट इक्वेसन है। र यहाँ चाहिँ Q भनेको के हो त? Q भनेको क्वान्टिटी अफ हिट गेन अथवा हिट लस्ट बाय द बडी। Q इज द क्वान्टिटी अफ हिट गेन्ड अथवा हिट लस्ट, क्वान्टिटी अफ हिट गेन्ड अथवा और हिट लस्ट। M भनेको के हो? मास अफ द बडी, मास अफ द बडी। र dt भनेको के हो त? चेन्ज इन टेम्परेचर अथवा टेम्परेचर चेन्ज। dt भनेको चेन्ज इन टेम्परेचर। सो यो जुन इक्वेसन मैले लेखेँ Q इक्वल्स टू ms dt, यो चाहिँ के हो त? S, यो चाहिँ हिट इक्वेसन हो। र यहाँ S भनेको के हो त? स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी। यस, भेरी गुड। स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी। ठीक छ? र अस्ति मैले हिट क्यापेसिटीको डेफिनेसन लेखाइदिएको थिएँ, एकदमै सोधिरहेछ। भेरी इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसन। के सोधिरहेछ एसीमा? डिफाइन स्पेसिफिक हिट क्यापेसिटी
अथवा व्हाट इज हिट क्यापेसिटी जे भनेर नि सोध्न सकिन्छ है। सो यसको डेफिनेसन अस्ति मैले लेखाइदिएको थिएँ, यो पढ्नु। डिफाइन स्पेसिफिक हिट क्यापेसिटी र यसको डेफिनेसनले के भन्छ भने 1 किलोग्राम मास भएको कुनै पनि सब्स्टान्स अथवा कुनै पनि बडीलाई 1 डिग्री सेल्सियसले त्यसमा टेम्परेचर डिफरेन्स यदि ल्याउनु छ भने कति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ त्यसलाई नै हामी के भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी है। क्यालोरीमा चाहिँ 1 ग्राम अफ प्योर वाटर लिनु पर्यो 1 क्यालोरी डिफाइन गर्दा, र स्पेसिफिक हिट क्यापेसिटी डिफाइन गर्दा बडीको मास चाहिँ 1 किलोग्राम अथवा 1 केजी लिनु पर्यो। यसको डेफिनेसन लेखिदिनु पर्छ कि बुझ्यौ? लेख्नु पर्दैन सर, त्यो दिन लेख्नु भएको थियो। त्यो दिन मैले लेखेको थिएँ, मनिष राज लेखेको थिएँ त्यो दिन। ल अर्को कुरो, वाटरको लागि स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु कति हुन्छ? एस स्ट्यान्ड्स फर स्पेसिफिक हिट क्यापेसिटी, र वाटरको लागि यसको भ्यालु याद गर्नु 4200 जूल पर केजी पर डिग्री सेल्सियस। वाटरको लागि यो भ्यालु याद गर्नुस्, वाटरको लागि यो भ्यालु याद गर्नुस्। एक्जाममा दिएको हुँदैन। जसरी सानो जी को भ्यालु याद गर्नुहुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर, त्यही अनुसार नै वाटरको लागि स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु पनि याद गर्नु 4200 जूल पर केजी पर डिग्री सेल्सियस। जूल पर केजी पर डिग्री सेल्सियस। ठीक छ? ठीक छ सर। नेक्स्ट सर ल अर्को क्वेशन सोध्छु। अर्को क्वेशन लेख त। हिट शुड बी एप्लाइड टु ओपन द टाइट मेटालिक लिड अफ द बोतल। वाइ? अथवा कुनै पनि बोतलको ढक्कन माथिको लिड अथवा जुन हुन्छ नि बिर्को, त्यो एकदमै टाइट छ भने त्यसलाई खोल्नको लागि हामी माथिबाट हिट एप्लाई गर्नुपर्ने हुन्छ। वाइ? गिभ मी द आन्सर। वाइ हिट शुड बी एप्लाइड टु ओपन द लिड अफ द बोतल? त्यसको मोलिक्युल्सहरु लुज गर्नको लागि सर। भेरी गुड बाय। मोलिक्युल्सहरु लुज गर्नको लागि त हैन, सर हिट गरेपछि मोलिक्युल्सहरुलाई हिट गर्छ त त्यो यहाँबाट त्यहाँ दूरी बनाउँछ किन त्यसको मोलिक्युल्सहरु लुज हुन्छ। अब हेर यसको चाहिँ आन्सर के छ भने यदि हामी कुनै पनि अब सपोज यो मानौं बोतल हो हैन, यसको म क्वेशन लेखिन बुझाइदिरहेको छु, एक्जाममा सोध्यो भने लेख्नु है। यो चाहिँ मानौं कुनै पनि यदि बोतल हो भने यो यसको माथि यसरी बिर्को लागेको छ। हेर बिर्को लागेको छ। अब यो बिर्को एकदमै टाइट छ। तब यसलाई खोल्नको लागि के गर्छौं? यसलाई हामी हिट गर्छौं। त हिट गर्न थाल्छौं। हिट गर्दाखेरि के हुन्छ? यो माथिको जुन लिड छ एलआईडी लिड भनेको ढक्कन कभर, हिट गर्दाखेरि यो लिड के हुन्छ त एक्सपान्ड हुन्छ। एक्सपान्सन यसमा क्रिएट हुन्छ। यो एक्सपान्ड भइदिन्छ, यो तन्किन्छ र एक्सपान्ड भइसकेपछि थर्मल एक्सपान्सन हुन्छ। वास्तवमा एक्सपान्ड हुन्छ, थर्मल एक्सपान्सन। थर्मल भनेको हिटको कारणले एक्सपान्सन भइरहेछ, त्यसैले थर्मल एक्सपान्सन हुन्छ। टिप्दै जाऊ यी कुराहरू, क्वेशन त बुझिहाल्यौ। थर्मल एक्सपान्सन हुन्छ र थर्मल एक्सपान्सन भइसकेपछि यो लिडको साइज पनि बढ्छ, यसको भोल्युम पनि बढ्छ र त्यसैले जुन एकदमै टाइट बिर्को थियो त्यो मजाले खुल्छ। त्यसैले लेख्नु पर्यो हिट एप्लाई गरिसकेपछि त्यहाँ थर्मल एक्सपान्सन आउँछ, सब्स्टान्सेसको साइज इन्क्रिज हुन्छ, भोल्युम इन्क्रिज हुन्छ, जसको कारणले गर्दा टाइट बिर्को चाहिँ मजाले खुल्छ। ठीक छ? ल कहिलेकाहीँ यो क्यू यो हिट इक्वेसन जुन छ, हिट इक्वेसनलाई कहिलेकाहीँ यसरी ल्याङ्ग्वेजमा नि दिन सक्छ है। जस्तो यस्तो राइट द रिलेसनशिप यसरी नि भन्न सकिन्छ। त्यसैले क्वेशन चाहिँ कन्फ्युज नहुनु। राइट द रिलेसनशिप बिट्विन द हिट gained अथवा हिट लॉस्ट by an object with its mass। के हो त रिलेसन? भन त बाबु, रिलेसन के हो? रिलेसन भन। सर यो क्वेशनको आन्सर भन त। मैले पढाइसकेको छु तर क्वेशन सोध्ने तरिका चाहिँ यहाँ मात्रै फरक छ, त्यसैले कन्फ्युज नहुनु। हिट गेन्ड र हिट लस्ट को रिलेसन, कुनै पनि अब्जेक्टले कति अमाउन्ट अफ हिट गेन गर्यो, हिट लस गर्यो, यो रिलेसन माससँग के हुन्छ? माससँगको रिलेसन लेख त। एकदमै सजिलो, डाइरेक्टली प्रोपोर्शनल हुन्छ सर। q = डाइरेक्टली प्रोपोर्शनल। यस, यो रिलेसनबाट आउँछ। दिस इज द रिलेसन र यो रिलेसनमा q इज डाइरेक्टली प्रोपोर्शनल टु m हैन, सबैसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। q इज
proportional to S, specific heat capacity. Q is directly proportional to dt, change in temperature. So this is the relation, है त? Yes, sir. सर एकचोटि क्वेसन लेख्न दिनु। ल क्वेसन लेखिहाल। ल अर्को कुरो भन, हिट लस्ट र कुनै पनि बडीले कति अमाउन्ट अफ हिट लस गर्छ र त्यो बडीको सरफेस एरियामा के रिलेसन छ? राइट द रिलेसन बिट्विन हिट लस्ट बाइ द बडी विथ इट्स सरफेस एरिया। सो अस्ति मैले बताएको थिएँ सरफेस एरिया जति ठुलो हुन्छ हिट लस पनि त्यति नै हुन्छ, हैन? सर इन्भर्सली हैन, डाइरेक्टली प्रोपोर्शनल। व्हाई वी कर्ल आवर बडी इन विन्टर, अस्ति मैले भनेको थिएँ नि क्वेसन। हो सर याद आयो। यस। सो सरफेस एरिया बढ्यो भने हिट लस पनि धेरै हुन्छ, हैन? सरफेस एरिया कम हुन्छ जब हिट पनि कम लस हुन्छ सर। यस, भेरी गुड बॉय। राइट द रिलेसन। यस्तो क्वेसनहरु 2 मार्क्समा सोध्छ है एससी मा। रिलेसन बिट्विन हिट लस्ट by a body with its surface area, with its SURFAC surface area। के हो त रिलेसन? त जनरल चाहिँ हामी के देख्छौं भने हिट लस र सरफेस हिट लस्ट बाइ द बडी र सरफेस एरिया भनौं, यिनीहरुको रिलेसन चाहिँ के हुन्छ त? डाइरेक्ट रिलेसनशिप हुन्छ। सरफेस एरिया बढ्यो भने हिट लस पनि धेरै हुन्छ, सरफेस एरिया कम भयो भने हिट लस पनि कम हुन्छ। सो लार्जर द सरफेस एरिया अफ द बडी द ग्रेटर द हिट लस फ्रम इट एन्ड भाइस वर्सा। सो जति ठुलो सरफेस एरिया हुन्छ त्यति नै बढी हिट लस हुन्छ। त्यसैले हिट लस र सरफेस एरियाको डाइरेक्ट रिलेसन छ। सो हिट लस्ट बाइ द बडी र त्यो बडीको सरफेस एरियामा डाइरेक्टली रिलेसनशिप हुन्छ। सरफेस एरिया यदि बढ्यो भने हिट लस बाइ द बडी पनि बढ्छ। त्यसैले यही कारणले जाडोको महिना चाहिँ हामी बडीलाई सकेसम्म सानो एरियामा पार्न खोज्छौं, आफ्नो बडीलाई खुम्च्याएर बस्छौं, सानो एरियामा सकेसम्म पार्न खोजिरा हुन्छौं। ओके बॉयज? यस। ओके नेक्स्ट सर। ल कहिलेकाहीँ राइट एनी 2 नेम्स अफ थर्मामिटर, अथवा नेम्स भन्दा नि 2 टाइप्स अफ थर्मामिटर सोध्छ। सो 2 टाइप्स अफ थर्मामिटर कहिलेकाहीँ सोध्यो भने एउटा थर्मामिटर क्लिनिकल थर्मामिटर र अर्को चाहिँ ल्याबोरेटरी थर्मामिटर। 2 टाइप्स अफ थर्मामिटरमा यसको आन्सर याद गर्नु। फर्स्ट चाहिँ के भयो? द नेम्स अफ 2 टाइप्स अफ थर्मामिटर्स आर एज फलोज। यसरी मिलाएर लेख्नु एक्जाममा। 2 टाइप्स अफ थर्मामिटर, क्लिनिकल र अर्को ल्याबोरेटरी। क्लिनिकल म किन गराइरहेको छु कि कन्फ्युजन नहोस्, तिमीहरूलाई गाह्रो नहोस् पछि। अदरवाइज त म आज अर्को च्याप्टर स्टार्ट गर्न सक्थे, मलाई केही समस्या छैन, तर यो च्याप्टरमा नि केही नछुटोस्, विद्यार्थीलाई गाह्रो नहोस् पछि भनेर गराइरहेको छु। ठीक छ? ठीक छ सर। ठीक छ। क्लिनिकल थर्मोमिटर भयो अर्को। क्लिनिकल थर्मोमिटरको अस्ति डिफरेन्सहरु पनि लेखाइदिएको थिए। यस सर। सो ल्याबोरेटरी थर्मोमिटर, सो यसको डिफरेन्स चाहिँ याद गर्नु। डिफरेन्स एकदमै इम्पोर्टेन्ट। अस्ति मैले लेखाइदिएको डिफरेन्सहरु के थियो? एउटा हिट र टेम्परेचरको डिफरेन्स लेखाइदिएको थिए, हैन? एकदमै इम्पोर्टेन्ट। हिट र टेम्परेचरको डिफरेन्स लेख्या छैन भने लेख्नु, अस्ति मैले लेखाइदिएको थिए। भिडियोहरुको लिंक पठाइदिन्छु। अर्को ल्याबोरेटरी थर्मामिटर र क्लिनिकल थर्मामिटर एससी मा सोध्या छ है बाबु, यो सोध्या छ हो। एकदमै इम्पोर्टेन्ट क्वेशन्सहरु यो दुईटै सोध्या छ। 2075 मा सोध्या छ एससी मा। त्यसैले जे भनिरा छु त्यो सबै गर्नु पर्यो। ल्याबोरेटरी थर्मामिटर कम्तीमा 4 वटा डिफरेन्स याद गर्नु पर्यो। ल्याबोरेटरी अस्ति मैले यो ल्याबोरेटरी थर्मामिटर र क्लिनिकल थर्मामिटरमा लेखाइदिएको थिए डिफरेन्स। हो सर, यो दुईटैको लेखाउनु भएको छ, हिटको पनि। सो यो याद गर्नु। ल्याबोरेटरी थर्मामिटरलाई सर अल्कोहल थर्मामिटर पनि भनिन्छ नि सर। यही थर्मामिटर भन्छ त त्यसलाई। अल्कोहल थर्मामिटर अर्कै हुन्छ बाबु। ठीक छ, अल्कोहल पनि युज गर्न सकिन्छ। क्लिनिकल थर्मोमिटर। सो यसमा याद गर्नु, क्लिनिकल थर्मोमिटरमा चाहिँ
क्लिनिकल थर्मोमिटरले चाहिँ मान्छेको शरीर ह्युमन बडीको टेम्परेचर नोट मेजर गर्नको लागि युज गरिन्छ र ल्याबोरेटरी थर्मोमिटर चाहिँ ल्याबोरेटरीमा अथवा डिफरेन्ट सल्युसन अथवा डिफरेन्ट केमिकल्सको टेम्परेचर मेजर गर्नको लागि युज गरिन्छ। ल्याबोरेटरी थर्मोमिटर चाहिँ क्लिनिकल थर्मोमिटरभन्दा अलिकति लामो हुन्छ के यो। ल्याबोरेटरी थर्मोमिटर एउटा पोइन्ट म लेखिदिन्छु। ल्याबोरेटरी थर्मोमिटर के हुन्छ एक म लेखिहाल। इट इज जेनरली लङ्गर, इट इज जेनरली लङ्गर हुन्छ, यो लामो साइजको हुन्छ र क्लिनिकल चाहिँ सर्टर हुन्छ। इट इज जेनरली सर्टर, सानो हुन्छ साइजमा। इट इज जेनरली सर्टर। र अर्को ल्याबोरेटरी थर्मोमिटर जुन हुन्छ, पोइन्टहरु म अझै एक दुईवटा लेखाइदिन्छु। ल्याबोरेटरी थर्मोमिटर जुन हुन्छ ल्याबमा जुन हामी युज गर्छौं यो राउन्ड शेपको हुन्छ, राउन्डेड हुन्छ, तर क्लिनिकल चाहिँ प्रिज्मेटिक हुन्छ। त्यो हातमा हेर्नु न ठ्याक्कै प्रिज्म जस्तो हुन्छ, राउन्ड हुँदैन हैन राज। क्लिनिकल थर्मोमिटर हामी जुन पहिला पहिला घरमा युज गर्थ्यौं मर्करी, जसमा पाराहरूको रिडिङ हामीले हेर्नु पर्ने हुन्थ्यो, त्यो एकदमै राउन्डेड शेपको हुँदैन, त्यो प्रिज्मेटिक शेपको हुन्छ। सो ल्याबोरेटरी सो यो चाहिँ राउन्ड शेपको हुन्छ। इट इज राउन्डेड इन शेप लेख्न सक्छौ, राउन्ड शेप्ड हुन्छ र यो चाहिँ प्रिज्मेटिक शेप्ड हुन्छ। इट इज जेनरली प्रिज्मेटिक इन शेप, प्रिज्मेटिक इन शेप, शेपमा हुन्छ प्रिज्मेटिक, प्रिज्मेटिक शेपको हुन्छ। र अर्को पनि कुरा अस्ति मैले भनेको थिएँ, क्लिनिकल थर्मोमिटरमा चाहिँ के हुन्छ त, क्लिनिकल थर्मोमिटरमा कन्स्ट्रिक्सन प्रोभाइडेड हुन्छ र ल्याबोरेटरीमा चाहिँ हुँदैन। इट हैज कन्स्ट्रिक्सन। हजुर लेखाउनु पर्दैन सर, लेख्या ल ठीक छ। इट डज नट हैव कन्स्ट्रिक्सन। ल ठीक छ। सो के नयाँ नयाँ पोइन्ट आयो भने लेख। सो यसको डिफरेन्स चाहिँ याद गरेर जानु र अरु सबै खाली यो देखेको छ। ल एउटा क्वेशन दिन्छु, यो क्वेशन गर त। यस्तो खालको क्वेशन दिन सक्छ। इन द डायग्राम गिवन बिलो the different kinetic energy of different molecules are shown. Find out the average kinetic energy of the molecule. यो डायग्राम दिएको छ, यहाँ हेर यसरी डायग्राम दिएको छ। यो एउटा मोलिक्युलको काइनेटिक एनर्जी 4 जूल हो, यो यतातिर भाइब्रेट गरिरहेछ। अर्को मोलिक्युलको काइनेटिक एनर्जी 5 जूल हो, यो यतातिर भाइब्रेट गरिरहेछ। अर्कोको 3 जूल हो, यो नि यतातिर गइरहेछ। त्यही अनुसार एउटाको 4 जूल हो, यो यतातिर भाइब्रेट भइरहेछ। यो एउटा चाहिँ एउटा डायग्राम दियो, अनि यसमा चाहिँ डिफरेन्ट मोलिक्युल्सहरुको काइनेटिक एनर्जी चाहिँ हामीलाई दिएको छ र क्वेशनले के भन्दैछ भने एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स निकाल। एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स निकाल। त कति हुन्छ निकाल त। एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स कति हुन्छ निकाल। सो अघि मैले भनेको थिएँ सबै काइनेटिक एनर्जी जोड्देऊ र कतिवटा मोलिक्युल छ त्यसले डिभाइड गर्देऊ। त फर्स्ट मोलिक्युलको काइनेटिक एनर्जी मैले लेखे 4 जूल प्लस 5 जूल प्लस 3 जूल प्लस 4 जूल, 4 3 5 4 जूल अपन टोटल नम्बर अफ मोलिक्युल्स कति छ त 4 वटा मोलिक्युल्स छ। हेर्न सक्छौ एउटा मोलिक्युल, दुईटा मोलिक्युल, तीनटा मोलिक्युल। काइनेटिक एनर्जी 4 आयो सर। हेलो सर 4 आयो। यस 4 जूल आयो। सो एभरेज काइनेटिक एनर्जी कति रहेछ मोलिक्युलको 4 जूल आन्सर। यस्तो खालको क्वेशन पनि सोध्न सकिन्छ डायग्राम दिएर। ल अनि राइट डाउन एनी 4 इफेक्ट्स अफ हिट। इफेक्ट्स अफ हिट लेख भनेर क्वेशन सोध्न सक्छ। इफेक्ट्स अफ हिट, हिटको इफेक्ट्सहरु के हो भन त एक दुईवटा। अस्ति मैले भनेको थिएँ इफेक्ट्स अफ हिट, हिटले के गर्छ बडीको फिजिकल स्टेट चेन्ज गर्दिन सक्छ। भोल्युमहरु चेन्ज गर्छ, बडीको भोल्युमहरु चेन्ज गर्छ। यस बडीको टेम्परेचर चेन्ज गर्छ, हो हैन। त के चेन्ज गर्छ हिटले। हिटले बडीको फिजिकल स्टेटलाई चेन्ज गर्न सक्छ। हिट क्यान चेन्ज द फिजिकल स्टेट अफ अ बडी। एउटा पोइन्ट अर्को भयो, हिट क्यान चेन्ज द टेम्परेचर अफ द बडी। बडीको टेम्परेचर चेन्ज गर्न सक्छ। अर्को हिट क्यान चेन्ज द भोल्युम, यसको मतलब एक्सपान्सन क्रिएट गर्न सकिन्छ।
कुनै पनि बडीमा जब हामी हिट प्रोभाइड गर्छौं त हिटको कारणले त्यो बडीमा एक्सपान्सन क्रिएट हुन्छ। यसको मतलब यसले भोल्युमलाई पनि चेन्ज गर्छ, बडीको भोल्युमलाई पनि चेन्ज गर्छ र हिटको कारणले केमिकल चेन्जेसहरु पनि आइराछ। इट क्यान काउज केमिकल चेन्जेस, इट क्यान काउज केमिकल चेन्जेस, बडीमा केमिकल चेन्जेसहरु पनि क्रिएट गर्न सकिन्छ हिटको कारणले है। यो डिफरेन्ट इफेक्ट्स अफ हिट हो, एक्जाममा सोध्दै छ। फेरि अर्को क्वेशन हेर, राइट टु फ्याक्टर्स दैट इफेक्ट हिट एनर्जी। हिट एनर्जीलाई इफेक्ट गर्ने दुईटा फ्याक्टर्स भन त। ल यसको आन्सर भन त राजले। राइट टु फ्याक्टर्स, कुनै दुईटा फ्याक्टर्स लेख जसले चाहिँ हिट एनर्जीलाई इफेक्ट गर्छ, दैट इफेक्ट हिट एनर्जी। हिट एनर्जीलाई इफेक्ट गर्ने दुईटा फ्याक्टर लेख त के हो? अर्को चाहिँ अस्ति मैले भनिसकेको थिएँ, हिट एनर्जी चाहिँ डिपेन्ड गर्छ मास अफ द बडीमा। बडीको मास, यस, मास अफ द बडी भन अथवा नम्बर अफ मोलिक्युल्स भन। जति नम्बर अफ मोलिक्युल्स हुन्छ त्यति नै अमाउन्ट अफ हिट बढी हुन्छ। मास अफ द बडी जति बढी भयो अमाउन्ट अफ हिट कन्टेन्ट पनि त्यति नै बढी हुन्छ। त एउटा फ्याक्टर के भयो? मास अफ द बडी। बडीको मासमा पनि हिट एनर्जी डिपेन्ड गर्छ। बडीको मास, मास अफ द बडी भन अथवा नम्बर अफ मोलिक्युल्स भन, टोटल नम्बर अफ मोलिक्युल्स। बडीको यदि मास बढी छ भने त्यसमा नम्बर अफ मोलिक्युल्स पनि बढी हुन्छ। सानो बडीमा, सानो मास भएको बडीमा थोरै नम्बर अफ मोलिक्युल्स, धेरै मास भएको बडीमा धेरै नम्बर अफ मोलिक्युल्स। सो मास अफ द बडी भन कि त टोटल नम्बर अफ मोलिक्युल्स भन। सो टोटल नम्बर अफ मोलिक्युल्स पनि एउटा फ्याक्टर हो। र अर्को फ्याक्टर के हो जसले हिट एनर्जीलाई चेन्ज गर्छ? टेम्परेचर अफ द बडी। अर्को फ्याक्टर के हो? टेम्परेचर अफ द बडी, अथवा यसलाई नै हामी एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स पनि भन्छौं। एउटै कुरा हो, कि त टेम्परेचर भन कि त एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स भन। एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स। सो यो दुईटा फ्याक्टर्समा हिट एनर्जी चाहिँ के गर्छ त डिपेन्ड गर्छ। सो यदि यो क्वेशन आयो भने एक्जाममा लेख्नु, फर्स्ट फ्याक्टर चाहिँ के भयो? मास अफ द बडी। मास अफ द बडी भनेकै टोटल नम्बर अफ मोलिक्युल्स हो। र सेकेन्ड फ्याक्टर कि त एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स भन अथवा कि त टेम्परेचर अफ बडी भन। एउटै कुरा हो, कि त टेम्परेचर अफ बडी भन। यो मैले टेम्परेचर सर्टमा लेखेको छु, कन्फ्युजन नहुनु। कि त टेम्परेचर अफ बडी लेख, ठीक छ। ल सुन त अर्को क्वेशन लेख, वाटरको स्पेसिफिक हिट क्यापेसिटी हाई नै हुन्छ, 4200 जूल पर केजी डिग्री सेल्सियस हुन्छ। यसको दुईटा कन्सिक्वेन्सेस के हुन्छ त? वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै भयो भने यसको के इफेक्ट छ त हाम्रो कमन लाइफमा, डेली लाइफमा, अथवा हामी कसरी योसँग बेनिफिटेड छौं भन त। क्वेशन सोध्या छ है यो, हाउ वी आर बेनिफिटेड, अथवा राइट एनी 3 consequences अथवा effects of having higher specific heat capacity of water. वाटर को स्पेसिफिक हिट क्यापेसिटी धेरै छ भने यसको कन्सिक्वेन्सेस अथवा इफेक्ट के हो त भनेर भन त। मैले बताइसकेको छु, अस्ति मैले बताइसकेको छु, वाटर को स्पेसिफिक हिट क्यापेसिटी धेरै हुनुको कन्सिक्वेन्सेस अथवा इफेक्टहरु के हुन्। यदि यो क्वेशन कतै आयो भने हामी भन्न सक्छौं, हामी वाटरलाई युज गरेर हट इन्जिनलाई कुल डाउन गर्ने काम गर्छौं। याद आयो अब? हो सर, आयो आयो। हो, अस्ति मैले बताइसकेको थिएँ। हेर तिमीहरुलाई केही याद रहेनछ, रिभिजन गर्दैन जस्तो छ। खाली क्लास मात्रै पढेर हुँदैन, पढाएको कुराहरुलाई रिभाइज गर्नु पर्यो। सो इफेक्ट और कन्सिक्वेन्सेस म यहाँ लेखदिन्छु। यहाँ लेख त, यो यहाँ लेख, म लेखदिन्छु। क्वेशंस एकचोटी पढ्छु। क्वेशन सुन, राइट एनी 3 इफेक्ट्स अथवा कन्सिक्वेन्सेस ड्यू टू हैविंग हायर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। यो चाहिँ क्वेशन भयो। अब के रहेछ त त्यो कन्सिक्वेन्सेसहरु के रहेछ त? फर्स्ट कन्सिक्वेन्सेस, हामी चाहिँ के गर्छौं त, गाडीको हट इन्जिनलाई कुल गर्नको लागि वाटर युज गर्छौं र इट इज पोसिबल ड्यू टू द हायर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। वाटरले चाहिँ के गर्छ त, कोल्ड बडीजहरुलाई अथवा एरियाहरुलाई वार्म गरेर राख्ने काम गर्छ, किनकि यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ। सो यसले धेरै अमाउन्ट अफ हिट एनर्जीलाई रिलिज गर्नुपर्ने हुन्छ इन अर्डर टु डिक्रिज इट्स टेम्परेचर बाइ 1 डिग्री सेल्सियस। र समुद्रहरुको छेउमा
समुद्रहरूको छेउमा अलमोस्ट टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ, यो पनि वाटरकै कारणले भयो। सो तीनवटा कन्सिक्वेन्सेस के छ यहाँ लेख। फर्स्ट कन्सिक्वेन्सेस, वाटर इज युज टु कोल हट इन्जिन्स। हट इन्जिन्सहरूलाई गाडीहरूमा, अब तिमीहरूले गाउँतिर हेरे होला, गाडीको इन्जिन एकदमै तात्यो भने मान्छे चट्ट 1 ग्यालन त्यसमा पानी हाल्छ कि हाल्दैन? हाल्छ। सो यही कारण हो। अर्को चाहिँ के हुन्छ त, वाटर इज युज टु वार्म। वार्म भनेको तातो पार्नु। वार्म द कोल्ड बडिज। कोल्ड बडिजहरूलाई वार्म गर्नको लागि नि युज गरिन्छ। इट इज अल्सो पोसिबल ड्यू टु द हायर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर। र समुद्रहरूतिर अथवा नियर द सी अथवा समुद्र एरियातिर डे टाइम र नाइट टाइममा टेम्परेचर अलमोस्ट के हुन्छ त, सेम रहन्छ, कन्स्ट्यान्ट रहन्छ। दिस इज अल्सो पोसिबल ड्यू टु द हायर हिट क्यापेसिटी अफ वाटर। सो थर्ड पोइन्ट के भयो, द टेम्परेचर नियर द सी को नजिक, द टेम्परेचर नियर द सी इज almost similar throughout the day and night। रातिको बेला अथवा दिनको बेला समुद्रतिर टेम्परेचर थ्रुआउट द सेम हुन्छ। दिस इज अल्सो पोसिबल ड्यू टु द हायर हिट क्यापेसिटी अफ द वाटर। ओके, ल अब अर्को क्वेसन लेख। यो सबै क्वेसन सोधेको छ, क्वेसन पढ। क्वेसन म पढ्दैछु, सुन। When hot iron nail is kept in cold water, the temperature of the iron is reduced, whereas the temperature of water is increased। क्वेसन लेखिदिन्छु तर एक्सप्लेन चाहिँ म यसले डायग्राम बनाएर गरिदिन्छु। When hot iron nail is kept, when hot iron nail is kept in cold water, the temperature of iron is reduced, whereas the temperature of water is increased। Why? लास्ट आन्सर देऊ त मलाई राज। किन यस्तो हुन्छ? चिसो पानीमा एउटा आइरन नेललाई राख्यो भने आइरन नेलको टेम्परेचर घट्दै जान्छ रे, तर चिसो पानीको टेम्परेचर बढ्दै जान्छ। किन? गिभ मी द आन्सर। सर फुल बडीबाट हट बडीबाट सर फुल बडीमा। भेरी गुड, भेरी गुड, मैले बुझिसके तिम्रो कुरो। भेरी गुड। हेर, सपोज मानौँ यो एउटा बिकर छ, यसमा मैले चिसो पानी भरिदिएको छु हैन? यसमा मैले चिसो पानी, यो मानौ यसमा कोल्ड वाटर छ। एउटा बिकर छ, एउटा कुनै बकेट छ अथवा बाल्टिन छ, त्यसमा मैले के गरेको छु, कोल्ड वाटर भरिदिएको छु। र यो बिकरमा मैले के गरेँ, त्यो एउटा हट आइरन नेल मैले यसमा छिराइदिएँ। एकदमै तातेको हट आइरन नेल भनेको एकदमै तातेको आइरन नेल हो यो। हट आइरन नेल हो यो, हट आइरन नेल हो, काँटी हो यो, एकदमै तातेको रातो काँटी चाहिँ यो पानीमा मैले हाल्दिएँ। हाल्न बित्तिकै के हुन्छ हेर, कोल्ड वाटरको टेम्परेचर यो आइरन नेल भन्दा कम छ, त्यसैले हिट कहाँदेखि कहाँ ट्रान्सफर हुन थाल्छ? हिट चाहिँ यो आइरन नेलदेखि यो पानीमा ट्रान्सफर हुन थाल्छ हैन? Heat always flows from body at higher temperature to the body at lower temperature। हिट जहिले पनि बढी टेम्परेचर भएको बडीबाट थोरै टेम्परेचर भएको बडीमा ट्रान्सफर हुन्छ। यहाँ आइरन नेलको टेम्परेचर बढी छ किनकि आइरन नेल तात्या छ, हट आइरन नेल भनेको छ। त्यसैले आइरन नेललाई पानीमा राख्न बित्तिकै आइरन नेलबाट हिट एनर्जी पानीतिर फ्लो हुन थाल्छ र बिस्तारै पानीको टेम्परेचर बढ्दै जान्छ। यो जुन कोल्ड वाटर छ यसको टेम्परेचर के हुन्छ त बिस्तारै
बढ्दै जान्छ आइरन नेल जुन छ आइरन नेल यो आइरन नेल जुन छ यसको टेम्परेचर बिस्तारै के हुन्छ घट्दै जान्छ सर कोल्डमा आउँछ यो ठन्डा भेरी गुड सो हट वाटरको टेम्परेचर सो कोल्ड वाटरको टेम्परेचर बढ्दै गयो र आइरन नेलको टेम्परेचर घट्दै गयो त्यसैले जब हामी हट आइरन नेललाई कोल्ड वाटर बकेटमा हाल्छौं त्यति बेला के हुन्छ आइरन नेलले आफ्नो हिट एनर्जी लस गर्छ र त्यो हिट एनर्जीको कारणले कोल्ड वाटरको टेम्परेचर बढ्न थाल्छ र आइरन नेलको टेम्परेचर घट्न थाल्छ क्लियर यस सर ल अर्को क्वेशन एकदमै सजिलो क्वेशन अर्को क्वेशन लेख हट वाटर इज cooled hot water is cooled faster in wider bucket than in narrower bucket यसको आन्सर मलाई भन त एकदमै फराकिलो बकेटमा यदि पानी राख्यो भने त्यो एकदमै फास्ट चिसो हुन्छ रे तर एकदमै साँगुरो बकेटमा पानी राख्यो भने त्यसलाई चिसो हुन टाइम लाग्छ रे किन यसको आन्सर बना यहाँ हेर मैले एउटा ठुलो बकेट बनाए यसमा पनि मैले पानी राखे यसमा हट वाटर मैले राखे ठुलो बकेट र एउटा मैले सरी सानो खालको बकेट बनाए यसमा पनि मैले पानी राखे दुईटै बकेटमा पानी छ एउटा न्यारोवर बकेट छ साँगुरो खालको बकेट छ र एउटा वाइडर बकेट छ ठुलो बकेट छ र यो दुईटैमा हट वाटर हो भन कुनमा यो वाइडर बकेटमा पानी एकदमै फास्ट चिसो हुन्छ र न्यारोवर बकेटमा ढिलो हुन्छ किन यो चाहिँ हाम्रो वाइडर बकेट हो किन सर स्पेसिफिक क्यापेसिटी इसको बॉडी छ सर वाइडर बकेट को स्पेसिफिक क्यापेसिटी धेरै छ हेर बाबु पानी दुईटैमा पानी लिसकेपछि त दुईटैको स्पेसिफिक हिट क्यापेसिटी सेम हुने भयो नि यो वाटरको पनि स्पेसिफिक हिट क्यापेसिटी एस नै छ र यसमा पनि वाटरै भइसकेपछि यसको पनि एस नै छ आन्सर छ सरफेस एरियामा अघि भनेको थिए नि यहाँ हेर त यो ठुलो बकेटको हेर यति एरिया एक्सपोज छ बाहिर यति एरिया एक्सपोज छ कि छैन छ सर र सानो बकेटको थोरै एरिया एक्सपोज छ कि छैन छ सर सो ठुलो बकेटको धेरै एरिया एक्सपोज भएको कारणले गर्दाखेरि यहाँबाट धेरै अमाउन्ट अफ हिट एनर्जी रिलिज हुन्छ धेरै अमाउन्ट अफ हिट एनर्जी रिलिज भएर सराउन्डिङमा जान्छ सराउन्डिङमा धेरै अमाउन्ट अफ हिट एनर्जी रिलिज हुने भयो वाइडर बकेटको केसमा तर न्यारोवर बकेटको केसमा थोरै अमाउन्ट अफ हिट एनर्जी रिलिज हुने भयो सो यो म लेखिदिन्छु लो अमाउन्ट अफ हिट एनर्जी रिलिज हुने भयो सराउन्डिङमा हो कि हैन रे बुर्बकहरु एउटा सिम्पल एक्जाम्पल मैले तिमीलाई चिया खान दिए एउटा ग्लासमा दिए र एउटा बाटीमा दिए कुनमा चिया छिटो सेलाउँछ बाटीमा सर हो किन त्यसको धेरै एरिया एक्सपोज हुन्छ बुझिहाले किनकि चियाको जुन एरिया हुन्छ नि त्यो सराउन्डिङसँग धेरै एक्सपोज भएको हुन्छ यदि मैले थालमा चिया दिए भने एकछिनमै सेलाउँछ हैन यस सर हो यही हो क्वेशन किनकि जति बढी एरिया एक्सपोज हुने भयो त्यति नै बढी अमाउन्ट अफ हिट एनर्जी सराउन्डिङमा फ्लो हुने भयो र जति बढी अमाउन्ट अफ हिट एनर्जी फ्लो हुने भयो त्यति नै चाँडै त्यो चिसो पनि हुने भयो हो कि हैन हो यही हो आन्सर सरफेस एरिया हो के मेन कुरो सरफेस एरिया वाइडर बकेटको सरफेस एरिया बढी हुन्छ त्यसैले धेरै अमाउन्ट अफ हिट सराउन्डिङमा लिक हुन्छ त्यसैले एकदमै फास्ट चिसो हुन्छ वाइडर बकेटको केसमा सो सरफेस एरिया अफ कन्ट्याक्ट सो सराउन्डिङसँग कति सरफेस एरिया कन्ट्याक्टमा छ त्यो त्यसमा चाहिँ डिपेन्ड हुने भयो सो कन्ट्याक्ट एरिया हेर्नु पर्यो जुन केसमा कन्ट्याक्ट एरिया बढी छ त्यो केसमा चाहिँ बढी अमाउन्ट अफ हिट सराउन्डिङमा लुज हुन्छ क्लियर यस सर नेक्स्ट ल थर्मामिटर युज गर्नु भन्दा अगाडि हामी पहिला त्यसलाई हल्लाउँछौं अथवा जर्क दिन्छौं हैन यसरी डाक्टरहरूले जर्क दिएको हेरेको छौ पहिला पुरानो
यो हाम्रो यो क्लिनिकल थर्मामिटर युज गर्नुभन्दा अगाडि जर्क दिन्छ नि पहिला यसरी हातले झार्छ कि झार्दैन अनि बल्ल चाहिँ थर्मामिटर हो लाउँछ सर, हो सर, हो So सर। why it is done so? किन यस्तो गरिन्छ ल क्वेसन लेखिहाल पहिला सोध्या छ यो एसएलसी मा एसई मा एसई हुनुभन्दा अगाडि पहिला एसएलसी थियो म त एसएलसी दिएको थिएँ त्यसैले मुखमा सधैँ एसएलसी नै हुन्छ तिमीहरूको त एसई हो एउटै कुरा हो इट इज गिभन अ जर्क जर्क भनेको यसरी हातले झार्छ कि झार्दैन थर्मामिटरलाई त्यसलाई जर्क भन्छौँ हामी हातले झार्छौँ नि त यसो हल्लाउँछौँ त्यसलाई जर्क भन्छौँ it is given a jerk before it is given a jerk before being used to measure temperature again फेरि temperature यदि measure गर्नु temperature again of a clinical thermometerलाई युज गर्नुभन्दा अगाडि पहिला जर्क दिन्छ किन दिन्छ जर्क भन किनकि सर त्योमा टेम्परेचर पहिला लगाएको क्लिनिकल थर्मामिटर लगाएपछि त्योमा टेम्परेचर गएको हुन्छ मान्छेको टेम्परेचर यति डिग्री फ्यारेनहाइट हेराएको हुन्छ त्योलाई जर्क दिन्छ तब त्यो फ्यारेनहाइट झरिहाल्छ झरेपछि फेरि लगाउँछ ल ठीक छ तिमीले त बोल्न चाहिँ ठिकै बोलेको छौ तर कुरो चाहिँ अलिकति फरक छ कुरो यहीहरू नै हुन् तर अलिकति फरक छ ठीक छ अब यहाँ हेर क्लिनिकल थर्मोमिटरमा अस्ति मैले भनेको थिएँ अगाडि यसरी एउटा बल्ब हुन्छ रे र बल्बमा एउटा पातलो क्यापिलरी ट्युब यसरी कनेक्टेड हुन्छ हैन अनि यसको माथिबाट चाहिँ यसरी ग्लास कभरले यसरी यसलाई कभर गरे हुन्छ यो चाहिँ हाम्रो थर्मोमिटर भयो कि भएन यो चाहिँ अगाडिको बल्ब भयो यो मेटालिक बल्ब यसमा मर्करी भर्या हुन्छ र यो जुन मैले यो क्यापिलरी ट्युब बनाएको छु यो क्यापिलरी ट्युबमा यहाँ कन्स्ट्रिक्सन हुन्छ कि हुँदैन अलिकति बाङ्ग्या हुन्छ कि हुँदैन हुन्छ सर अब के हुन्छ हेर सपोज मैले अब कुनै पेशेन्टको टेम्परेचर नापे रे सो यो बल्बबाट चाहिँ मर्करी अथवा पारा यो क्यापिलरी ट्युबमा राइज हुने भयो सपोज यति भ्यालुसम्म राइज भयो हैन अब यो कन्स्ट्रिक्सनले के गर्छ यो ठाउँमा जुन कन्स्ट्रिक्सन हुन्छ कन्स्ट्रिक्सन्स यसले चाहिँ के गर्छ त यो मर्करीलाई ब्याक फ्लो हुन दिँदैन के यो पछाडि अब बल्ल पेशेन्टको रिडिङ सपोज यता कतै आयो रे लगभग 97 डिग्री फरेनहाइट आयो रिडिङ सो यो मर्करीको यो जुन हाइट छ यसलाई होल्ड गर्नको लागि यो कन्स्ट्रिक्सनले मद्दत गर्छ सो यो कन्स्ट्रिक्सन्सले त्यसलाई मद्दत गर्छ सो अब फेरि यदि मलाई अर्को पेशेन्टको टेम्परेचर नाप्नु पर्यो भने अब यो मर्करीको त हाइट त्यति नै मेन्टेन भएर बस्या हुन्छ सो यो मर्करीलाई फेरि यो बल्ब भित्र ल्याउनको लागि यो मर्करीलाई फेरि यो बल्ब भित्र झार्नको लागि हामी के गर्छौं त जर्क दिन्छौं जर्क दिइसकेपछि यो जुन यो क्यापिलरी ट्युबमा जुन यो मर्करीको लेभल राइज भएको छ यो फेरि यो जर्कबाट फल हुँदै यो बल्बमा आइपुग्छ त्यसैले जर्क किन दिन्छ थाहा छ बुझ्यो नि किनकि यो कन्स्ट्रिक्सनले के गर्छ त यो मर्करीलाई होल्ड गरेर राख्या हुन्छ तल झर्न दिँदैन जर्क दिइसकेपछि बल्ल त्यो पारा तल झर्छ फेरि अर्को पेशेन्टको हामी टेम्परेचर नाप्छौं यदि जर्कै नदिकन अर्को पेशेन्टको टेम्परेचर हामी नाप्न गयो भने पहिला जुन पेशेन्टको टेम्परेचर थियो नि त्यति नै देखाउँछ के बुझ्यो नि हो सर सो किन जर्क दिन्छ त मर्करीलाई फेरि त्यसको इनिशियल पोजिसनमा रिटर्न हुन त्यो बल्बमा त्यसलाई फेरि फर्काएर ल्याउनको लागि हामी जर्क एप्लाई गर्छौं र यो जर्क किन दिन्छ कन्स्ट्रिक्सन्स अथवा किङ्क प्रेजेन्ट भएको कारणले गर्दा हामी जर्क दिन्छौं यो कन्स्ट्रिक्सनलाई किङ्क पनि भनिन्छ है सो कन्फ्युज नहुनु कि त किङ्क कि त कन्स्ट्रिक्सन KINK किङ्क भने पनि कन्स्ट्रिक्सन नै हो ओके बुझिन फेरि भन राम्ररी भन बुझिन बाबु फिजिकल फोर्स केलाई भनिन्छ सर कुन फोर्स
सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल सेन्ट्रिपिटल फोर्स भनेको यदि कुनै पनि बडी सर्कुलर मोसन गरिरहेछ भने यहाँ हेर बुझाइदिन्छु। सपोज मानौँ कुनै पनि बडी एउटा सर्कुलर मोसन गर्दैछ, यो सर्कुलर मोसन गर्दैछ कुनै बडी, मानौँ यहाँ कुनै एउटा बडी छ। अब सर्कलमा मुभ भइसकेपछि यो बडीमा एउटा इनवार्ड फोर्स एक्ट भइरहेको हुन्छ कि यो इनवार्ड फोर्सले के गर्छ त बडीलाई सर्कलमा मुभ गर्न मद्दत गर्छ। सो यो इनवार्ड फोर्सलाई हामी के भन्छौँ त सेन्ट्रिपिटल फोर्स भन्छौँ। सेन्ट्रिपिटल फोर्स भन्छौँ। सेन्ट्रिपिटल फोर्सको डिरेक्सन एलोङ द सेन्टर अफ रोटेसन हुन्छ। र एउटा अर्को पनि फोर्स लागिरहेको हुन्छ, यो बडी फेरि यो बाहिर पनि जान खोजिरहेको हुन्छ। सो अवे फ्रम द सेन्टर लाग्ने फोर्सलाई हामी सेन्ट्रिफ्युगल भन्छौँ। सेन्ट्रिफ्युगल। सो सेन्टरतिर लाग्ने फोर्स सेन्ट्रिपिटल, अवे फ्रम द सेन्टर लाग्ने फोर्सलाई हामी सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। क्लियर भयो? यस सर। सेन्टरतिर लाग्ने सेन्ट्रिपिटल, अवे फ्रम द सेन्टर सेन्ट्रिफ्युगल। ल ठिकै छ राज, आज यति क्वेसन हामी गऱ्यौँ र अस्ति मैले न्युमेरिकलहरू पनि गराइदिएको थियौँ। अझ अब मलाई लाग्दैन यो च्याप्टरमा केही क्वेसन्सहरू मैले गर्नुपर्ने हुन्छ। अस्ति मैले डाटामा क्वेसन पनि गराइदिएको थिएँ है, स्पेसिफिक हिट क्यापेसिटी डिफ्रेन्ट बडीको दिएको वाला नि क्वेसन गराएको थिएँ है। हो सर, त्यो पनि गराउनु भएको थियो। तपाईँ एउटा गर्नु होला, पिडिएक्स मलाई यो च्याप्टरको सेन्ड गरिदिनु होला क्वेसनहरूको। यो क्वेसन्स अझै यसो क्वेसन्सहरू अझै म फोटोहरू तानेर म तिमीलाई पिडिएफ फर्ममा पठाइदिन्छु है त। ल सर, बाई सर। मैले इन्ड गरेँ। ल सर, ह्यापी दसैँ सर।